बजार नजिक यस्तो बजार के छैन नि पहिले चाहिँ आएको क्या यतातिर यसो घुमघाम गरौँ भनेर आएको बजार कस्तो छ कहाँबाट आउनुभयो म सुर्खेतदेखि आएको हजुर धन्यवाद है हजुरलाई ल थ्याङ्क यू ल गाइज हामी चाहिँ महेन्द्रनगर घुम्दै बस पार्क हजुर शिमला पनि त्यही रेट भन्छ चौका 4 पोका धनियाँ फ्रीमा 25 हो गयो 25 को त्यो हुँदाखेरि अब धनियाँ पनि पाउने होला तपाईँलाई 20-25 रुपियाँ धनियाँ जो पाउँछ त्यो पनि पाउने कि त्यसमा 20 रुपियाँ मान्नुहोस् त्यो लगाउँदाखेरि भएको सबै आइटम मिक्स आइटम तरकारी पाइने हो हजुर 200-300 ग्राम बाहिरको भन्दा ठिकै रेट पर्छ धनियाँ उसरी 20 रुपियाँ पनि अब यो अफरमा 100 रुपियाँ लाँदाखेरि अफर आइसक्यो 4 पोका धनियाँ राख्नु धनियाँ महँगो छ 70 रुपियाँ किलो धनियाँ फेरि अफर लायो तरकारी मिक्स आइटम पोका पोकामा कति भयो हाउ मच त 150 रुपियाँ किलो छ दाजु कति भयो 100 रुपियाँ मात्रै लो तरकारी मिक्स आइटम माला माले त मिल्ने फेरि हाइवेमा आइपुग्यो गाइस फेरि लिफ्ट माग्ने हो मान्छेले पाइन्न स्वाच
प्लान थियो मेरो पुरा भयो। अब चाहिँ घरतिर रुमतिर लागेको छु। ल मन पर्यो भने अब चाहिँ सब्सक्राइब लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्यो।